विगत का कतिपय घटनाहरू परिघटनाहरू सामाजिक रूप में हामीले दलितहरूमाथि को त्यो अन्याय अत्याचार हेर्दा र सामाजिक रूप में त्यो उत्पीडन हेर्दा साह्रै काली लाग्दा दिनहरू थिए, ती समयहरू थिए। त्यो तहमा किनभने राज्य भनेको कुनै पनि देशको कुनै पनि राष्ट्रको हकवाला अथवा हकदार हुन्छ। जसको जुन देशको नागरिक हुन्छ त्यो हरेक नागरिकको उसको राज्यको हरेक तहमा अधिकार हुन्छ, राइज हुन्छ। जस्तो एउटा दलितले सिलाउँछ त्यो चोखो हुन्छ, ऊ जग्गेमा बस्दा पनि शुद्ध हुन्छ। एउटा दलितले बनाएको भाँडाकुँडा पकाएर खान्छ ऊ शुद्ध हुन्छ, त्यही उपल्लो जातको समुदाय। तर मानव बीचमा यस्तो खालको विभेदहरू किन भन्ने एउटा मेरो मानसपटलमा हो। न त पहाड भनेर राखेको नाम कतिपय हिजोको युद्धको मोर्चामा अलिकता धेरै नै अलि भिड्ने लड्ने अलिकता साहसी आँटिलो भएर पनि पहाड अलि हिसाब पहाडको नामबाट अलि परिचित पनि छु म। खास मलाई टाउकोमा घाँटीमा गोली लाएर घुच्चुकमा पछाडिपट्टि गोली निक्लिन पुग्यो र त्यति बेला एउटा चाहिँ नि कुनै फिल्मको सुटिङ जस्तै पनि थियो त्यो। त्यो आज मैले स्मरण गर्दा त्यो कारगिल फिल्म भन्ने एउटा छ, त्यो कारगिल फिल्ममा हिरोहरू गोली लागेर ढल्दा त्यो चार फन्का नाचेर चाहिँ नि पुरा त्यो रक्तामी भएर ढलेको देख्दा त्यो रियल घटनालाई एउटा प्रतिबिम्बित गरेर परिकल्पनामा बनाइएको हो। र त्यो साइड आज त्यो रियल त्यो हिरोहरू घुमेर गोली लागेर ढलेको त्यो फिल्महरूमा जसरी ढले थिएँ त्यसरी नै म ढलेको थिएँ। भनेपछि मलाई राप्तीको खोला लगेर राखिएको रहेछ गाड्न, म एक्लै भएको भए जिम्दै गाडिदिन रहेछन्, छिटो छिटो पुर्दिन रहेछन्। त्यहाँ दुई तिनवटा लासहरू क्यान्डिड भएर गाड्ने, खाल्टा खन्न ढिलो भएको हुनाले म 10-15 मिनट त्यहाँ वेटिङ भएपछि मलाई यस्तै खोला कराएपछि त्यहाँ नजिक उपचार गर्ने ठाउँबाट गोली पर्खिएको नसुन्ने, अनि नाइट भिजनहरू हेलिकप्टरहरू कराउँथ्यो त्यसको आवाज नि नसुन्ने, अनि गाडी कराएको पनि नसुन्ने, मान्छेहरूको त्यस्तो धेरै क्लाउड त्यो चलपल पनि नसुन्ने नै भएपछि मलाई डाउट भएपछि म स्ट्रेचरबाट म झर्छु त भन्ने मलाई त्यो मनमा भयो। यो परिवर्तनको लागि लडेका माओवादीहरू हुन्, यो परिवर्तन लिएको माओवादी हो, र यो कुरा गर्नको लागि सत्यको लागि लडेका यिनीहरू हुन् भन्ने जनताले जो अन्तर्मनबाट बुझ्छ त्यो जनता भक्कानिएर रुन्छ भन्छु क्या मैले। जनता सचेत हुनुपर्छ, जनता पनि त्यो त्यत्तिकै जिम्मेवार हुन्छ। भनेपछि कुनै पनि समाज परिवर्तन हुन, कुनै पनि समाज बन्न, कुनै पनि देश बन्न, कुनै पनि टोल बन्न, कुनै पनि चिजको विकास हुनको लागि हरेक व्यक्ति आज सचेत हुन र समय र युगको आवश्यकता अनुसार परिवर्तन हुन जरुरत छ। यो सङ्घीयताका प्रश्नहरूमा, समावेशिकता प्रश्नमा, कतिपय निर्वाचन प्रणालीको प्रश्नमा, शासन व्यवस्थाका प्रश्नमा, जनजीविका प्रश्नमा, कहिले सामाजिक सुरक्षाका कुरामा, यस्ता जेन्युन इस्युहरू हामी एउटा रिसर्चमा छौँ। हामीले एउटा प्लेटफर्म बनाएर, एउटा साझा एउटा जाने प्लेटफर्म बनाएर हामीले त्यहाँ सबै प्रजातिका फुलहरू रोप्ने प्रयास गरेका छौँ। नमस्ते दर्शकवृन्द, म सज्जन कुमार सिंह र तपाईँ इलाका खबर .com को फेसबुक, युट्युब, वेब लगायत सम्पूर्ण प्लेटफर्महरूबाट हामीलाई हेरिराख्नु भएको छ। निर्वाचन 2079 यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सगर्मी बढेको छ र हामी क्षेत्र नम्बर 2 मा आएका छौँ र यो क्षेत्रका उम्मेदवारहरूसँगै यहाँका नागरिकहरूको विभिन्न प्रतिक्रियाहरू लिइरहेका छौँ र धेरैजनाको उम्मेदवारी परेको छ र त्यस्तै उम्मेदवारमध्येका एकजना हुनुहुन्छ समानुपातिक उम्मेदवार जो चाहिँ लामो समयदेखि नेपाली समाजको रूपान्तरणका लागि र विशेष गरेर यो उत्पीडित तथा दलित समुदायको तर्फबाट दलित समुदायका घर बस्तीहरू बिउजाउँदै र युद्धको मोहरीमा सजिएर त्यो युद्धसँगै आफूलाई ठुलो त्याग र समर्पणसँगै उहाँको शरीरमा अझै पनि यो युद्धका ग्रोभहरू बाँकी छन् र ती यादहरू पनि उहाँको मानसपटलमा अझै घुमिरहेको होला र उहाँको त्यो त्यागको कारणले गर्दा पनि अहिले नेकपा माओवादी केन्द्रले उहाँलाई बागलुङ जिल्लाको दलित समुदायको तर्फबाट पहिलो नम्बरमा समानुपातिक तर्फको उम्मेदवार बनाएको छ भने गण्डकी प्रदेशबाट 2 नम्बर हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेघबहादुर बिक। उहाँको नाम चाहिँ पहाड भनेर पनि धेरैले चिन्नुहुन्छ र उहाँसँग हामी उहाँको राजनीतिक जीवनको थोरै कुरा गर्छौँ, त्योसँग उहाँको उम्मेदवारी के हो र के कारणले गर्दा उहाँलाई जिताउनु पर्ने भनेर पनि हामी छलफल चलाउँछौँ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धन्यवाद। अब अहिले चुनावको माहौल बढिरहेको छ, के कसरी लाग्नु भएको छ, कस्तो छ? गाउँमा पहिला पनि आउनुहुन्थ्यो कि वा यही चुनावको मेसोमा आउनु भएको छ?
म चुनावको मेसोमा मात्रै नभएर म नियमित गाउँमा आउने जाने गरिरहेको छु। भेटघाट मेरो जनतासँग, मेरो शुभचिन्तकहरूसँग, आम यहाँका चाहिँ जनसमुदायहरूसँग भेटघाट भइरहेको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। विशेष त मेरो पार्टी नेकपा माओवादी केन्द्र को एउटा म प्रदेश कमिटीको सचिवालय सदस्य भएको हिसाबले पार्टीको आवश्यकताले मैले कास्कीमा रहेर लामो राजनीतिक भूमिकाहरू पार्टीको जिम्मेवारी निर्वाह गरेँ। यही सिलसिलामा म लामो समय पोखरामा रहे पनि मैले आफ्नो जन्म थलो यो ठाउँमा विभिन्न समयमा आउने जाने गएको स्थानीय निकायको निर्वाचन चुनावमा पनि म आएर यहाँ जनतासँग भलाकुसरी गर्ने, जनतासँग भेटघाट गर्ने र जनताको समस्याहरूमा व्यक्तिगत हिसाबले अब कतिपय परेका समस्याहरूमा नियमित सम्पर्कमा रहिरहेको छ। अब हामी चाहिँ तपाईँको निर्वाचनको प्रक्रियामा अलिक पछि आउनेछौँ र अलिकति राजनीतिक जीवनको बारेमा, जति बेला चाहिँ माओवादी जनयुद्ध चाहिँ एउटा उत्कर्षमा थियो र सुरुवातबाटै तपाईँ चाहिँ युद्धमा लाग्नुभयो, त्योसँगै तपाईँ धेरै लडाइँहरू पनि पर्नु भएको छ र तपाईँको एउटा छुट्टै खालको कथा पनि छ, त्यसलाई चाहिँ अलिकति तपाईँको राजनीतिक पृष्ठभूमि कसरी सुरुवात गर्नुभयो राजनीति, त्योसँगै चाहिँ युद्धमा लाग्दै गर्दा तपाईँको होइन त्याग, तपाईँ भनिन्छ उहाँ चाहिँ जिउँदो सहिद पनि भनेर भन्छ, उहाँलाई चाहिँ मरिसक्यो भनेर कतै फालिएको अवस्थामा उहाँ चाहिँ विशेष एउटा अवसर बस भनौँ, उहाँ चाहिँ अहिले हामीसँग हुनुहुन्छ र हामीसँगै यो चुनावको लागि उहाँ उम्मेदवार पनि हुनुभएको छ, त्यसलाई चाहिँ सम्झिँदा कसरी सम्झिनुहुन्छ? विशेष त समाजमा लामो समयदेखि रहेको एउटा जातीय विभेद र समाजमा रहेका विद्यमान उत्पीडनका समस्याहरू जो थिए, मानवता मानवता बिचको जुन विभेद र भेद थिए र असमानताहरू थिए, सामाजिक रूपमा साह्रै उत्पीडनहरू थिए जातीय रूपमा, विशेष त दलित समुदायहरूमा, त्यो एउटा समाजमा आजको दिनमा पनि विद्यमान त छँदैछ। तर विगतका कतिपय घटनाहरू परिघटनाहरू सामाजिक रूपमा हामीले दलितहरूमाथिको त्यो अन्याय अत्याचार हेर्दा र सामाजिक रूपमा त्यो उत्पीडन हेर्दा साह्रै काली लाग्दा दिनहरू थिए, ती समयहरू थिए र त्यो समाजमा मानव, मलाई अरू त धेरै त म यो विषयमा जान चाहन्न तर यति मात्रै के थियो भने आखिर मान्छे त मान्छे नै हो नि। भनिन्छ रगत काटेपछि शरीरको कुनै पनि अङ्गमा काटेपछि रगत त सबैको आउँछ नि, आखिर उसलाई निद्रा लाग्छ, उसलाई भोक लाग्छ, उसले कर्म गर्छ, उसको हात खुट्टा छ, उसको सबै भौतिक जीवन छ, सामाजिक एउटा प्राणी हो, राजनीतिक के अरे सामाजिक मानवीय प्राणी हो, भनेपछि माने मानव मानव बिचमा यस्तो खालको विभेदहरू किन छ भन्ने कुरा एउटा प्रसङ्गले जबरजस्त मलाई छुएको कुरा हो। हजुर, अर्को कुरा के छ भने राज्यको त्यो तहमा, किनभने राज्य भनेको कुनै पनि देशको कुनै पनि राष्ट्रको हकवाला अथवा हकदार हुन्छ, जसको जुन देशको नागरिक हुन्छ त्यो हरेक नागरिकको उसको राज्यको हरेक तहमा अधिकार हुन्छ, राइज हुन्छ। भने यो तहमा पनि यो समुदाय किन उत्पीडनमा छ, सामाजिक रूपमा किन यस्तो खालको विभेद छ, आज त्यो तल्लो जात उपल्लो जात अथवा पानी नचल्ने, हरेक छुवाछुत नचल्ने, उठबस नचल्ने, तर अरू सामाजिक रूपमा अलि उपल्लो जात अलि फरक खालको समुदाय भनिसकेपछि उसको फेरि दलितको सबै कुरो चल्ने, सबै कुरा चल्ने सम्भव हुने, तर केही कुरो किन नहुने? र जनरली आधारभूत कुरा थिए, जस्तो एउटा दलितले सिलाउँछ त्यो चोखो हुन्छ, ऊ जग्गेमा बस्दा पनि शुद्ध हुन्छ, एउटा दलितले बनाएको भाँडाकुँडा पकाएर खान्छ ऊ शुद्ध हुन्छ, त्यही उपल्लो जातको समुदाय, तर मानव मानव बिचमा यस्तो खालको विभेदहरू किन भन्ने एउटा मेरो मानसपटलमा हो। र यो खालको उत्पीडनहरू भइसकेपछि जहाँनिर तपाईँले जे चिज त्यहाँ दबाउनुहुन्छ त्यो उफ्रिन्छ, स्प्रिङ जस्तो जहाँ तपाईँले दबाउन खोज्नुहुन्छ त्यहाँ विस्फोटन हुन्छ, जहाँनिर तपाईँले जबरजस्ती गर्नुहुन्छ त्यहाँ एक्सिडेन्ट हुन्छ। त्यही भएर हामीले के छ भने अब जबरजस्त त्यो खालको उत्पीडनहरूलाई मुक्ति कहाँबाट हुन्छ त भन्ने कुराहरू एउटा प्रकारको स्थिति परिस्थिति समाजमा रह्यो। र विशेष त 10 वर्षको जनयुद्ध, माओवादी पार्टीले आन्दोलन गरेको सुरुवात गरेको 10 वर्षको जनयुद्धले उठाएका जेन्युन मुद्दाहरू, सामाजिक मुद्दा, राजनीतिक मुद्दा र राज्य सत्ताको एउटा परिवर्तनको मुद्दा,
आज हामीले भनिराखेका छौँ लोकतान्त्रिक समावेशी लोकतान्त्रिक व्यवस्था हामीले चाहिने त्यसमा सबै समुदायहरूको प्रतित्व हुने खालको समावेशिक एउटा चरित्र सहितको एउटा व्यवस्था जे परिकल्पना माओवादी पार्टीले उठाएको राजनीतिक मुद्दाहरू थिए त्यो मुद्दामा म सहमत भएपछि यसरी माओवादी आन्दोलनमा म लागेको एउटा योद्धा हो। स्वाभाविक हिसाबले मेरो के थियो भने दलित समुदायहरूमा म एउटा व्यक्ति यो आन्दोलनमा लागेर त्यो राज्यको त्यो नीति निर्माण गर्ने ठाउँमा राज्य सत्ताको त्यो पहुँचमा र सामाजिक रूपमा भएर सामाजिक रूपमा मान्छे मान्छे भएर बाँच्न कठिन कठिन भएको समुदायहरू एउटा मानव भएर सबै हामी भनेर सबै एउटा आत्मसम्मानका साथ ऊ बाँच्ने आधारहरू भन्छ भने म मर्न पनि तयार हुनुपर्छ, मैले आफ्नो जीवनलाई बलिदान पनि गर्नुपर्छ, त्यो कुनै प्रवाह गर्नुहुन्न भन्ने कुराको म एउटा कन्फिडेन्ट भएर म मर्छु भन्ने कुरा मलाई थाहा हुँदाहुँदै पनि म बम र बारुदसँग म पक्कै पनि खेल्न तयार भएर यही सिलसिलामा तपाईँले अघि भने जस्तै तपाईँले अलिकति त्यो जुन घटनाहरू भएको थियो तपाईँले म त्यहीँनिर जोड्छु। अब म त्यो भएपछि थुप्रै सङ्घर्षको दौरानमा सङ्घर्ष गर्ने क्रममा अब थुप्रै मोर्चाहरूमा लड्नु पर्यो। अब हुन त कुनै पनि चिज तपाईँले कुनै पनि वस्तुलाई तपाईँले आफूले त्यसलाई नउठाउने बेलासम्म तपाईँ त्यहाँ नजुझ्ने बेलासम्म त्यसले रिजन अथवा त्यसले परिणाम दिँदैन। त्यस कारण हो सङ्घर्ष स्वाभाविक थियो, सङ्घर्षको क्रममा हामी एउटा चरणमा लाग्दै जाँदा अब यो तपाईँले उठाइहाल्नु भयो डाङको सद्वरियामा अब त्यति बेला एउटा लडाइँको मोर्चामा त्यहाँ म केन्द्रित हुने क्रममा त्यहाँ कति सालतिर थियो त्यो 59 सालमा हो। अब यो बेला एउटा रोचक प्रश्न पनि छ, अहिले स्वतन्त्र भनेर लालटिनबाट उठिराखेका प्रकाश घरती उहाँ पनि हो मेरो कमान्डर हो, उहाँ एसएलको कमान्डर हो, उहाँको निर्देशन पनि थियो मलाई। अर्को कुरो त्यहाँ एकदम लडाइँ अलिक भीषण पनि थियो, कोही जानै नसक्ने अवस्थाहरू पनि थियो। हुन त पहाड भनेर राखेको नाम कतिपय हिजोको युद्धको मोर्चामा अलिकता धेरै नै अलिक भिड्ने लड्ने अलिकता साहसी आँटिलो भएर पनि पहाड अलि हिसाब पहाड पहाडको नामबाट अलि परिचित पनि छु म। र त्यति बेला अलिकता एसएल भन्छ, अब अगाडि भएको साथीहरूलाई एसएल भन्छ, डिफेन्स र रिजर्भ भन्छ, एसएलमा म थिएँ र प्रकाश घरतीले नै अलिकता नेतृत्व गरेको हाम्रो टिममा थियौँ। र त्यति बेला जाने क्रममा खास मलाई टाउकोमा घाँटीमा गोली लगाएर घुच्चुकमा पछाडिपट्टि गोली निक्लिन पुग्यो र त्यति बेला एउटा चाहिँ नि कुनै फिल्मको सुटिङ जस्तै पनि थियो त्यो त्यो आज मैले स्मरण गर्दा त्यो कारगिल फिल्म भन्ने एउटा छ, त्यो कारगिल फिल्ममा हिरोहरू गोली लागेर ढल्दा त्यो चार फन्का नाचेर चाहिँ नि पुरा त्यो रक्तामै भएर ढलेको देख्दा त्यो रियल घटनालाई एउटा प्रतिबिम्बित गरेर परिकल्पनामा बनाइएको हो र त्यो साइड आज त्यो रियल त्यो हिरोहरू घुमेर गोली लागेर ढलेको त्यो फिल्महरूमा जसरी ढलेको थिएँ त्यसरी नै म ढलेको थिएँ। त्यस कारण त अब त्यहाँ संयोगले गोली लगाएपछि उपचार गर्ने हाम्रो भन्ने थियो, त्यो उपचार गर्न हाम्रो एचपी मेडिसिन ग्रुप हुन्थ्यो, त्यहाँसम्म लाने एउटा चाहिँ नि स्वयंसेवक हुन्थ्यो, त्यो स्वयंसेवकले बर कठिनाइ गरेर त्यहाँ लगे, लैसकेपछि मेरो ब्लडहरू धेरै बगेको थियो र बग्ने क्रममा मलाई होस हुँदाहुँदै पनि म फिजिकल्ली यताउता एक्टिभिटी गर्न सक्दैनथेँ र जति पनि त्यहाँ घाइते भएका बिरामीहरूलाई प्राथमिक उपचार गरेर गाडीमा सिफ्ट गर्ने योजना पनि थियो हाम्रो। अनि मलाई के थियो भने बाहिर म फिजिकल्ली अब अलिकता एक्टिभिटी नगर्ने बोल्न नसक्ने भइसकेपछि त्यहाँ उपचार गरिसकेपछि मलाई गाडीमा लान्छन् भन्ने थियो, तर त्यो मेडिसिन ग्रुपले पनि डक्टरहरूले पनि छिटो उहाँलाई गाडीमा लानुहोस् भनेको स्वयंसेवकहरूलाई भनेको मलाई त्यो फिलिङ छ। तर मलाई पनि के छ भने म अब गाडीमा लान्छन् भन्ने थियो तर संयोगवश अब त्यो मिसअन्डरस्ट्यान्डिङ कहाँनिर के भयो, स्वयंसेवकहरू अलि आटिएका पनि थिए किनभने भीषण लडाइँ थियो त्यो साइड ब्रिटिस आर्मी र इन्डियन आर्मीमा त्यति लडाइँ र त्यस्तो खालको भीषण लडाइँ त कुनै ब्रिटिस आर्मी र इन्डियन आर्मीमा भएको कुनै लाउरेले पनि सायद लडे होइन होला जस्तो लाग्छ, जति हामी त्यति नजिकबाट यस्तो त्यो त्यो सम त्यो त यो कुनै आजको दिनमा तपाईँले बयान गरेर पनि सकिन्न, त्यो त्यो दिन र त्यो समय सम्झिनियो भने त अब तपाईँको त्यो सायद कुनै अबको युगमा आउँछ कि आउँदैन जस्तो पनि लाग्छ मलाई। त्यस्तो परिस्थितिमा
मलाई छिटो छिटो उहाँलाई गाडीमा लानुस् भनेको मलाई याद थियो, किनभने मेरो यहाँ घाँटीबाट लाएर यता घुच्चुकमा गोली निक्लेको, यो यहाँको भागहरू यसरी गरेको, यहाँ दुईवटा अम्ला यसरी छाम्दा भित्रै पस्थ्यो, भङ पारिराखेको, यस्तो अवस्थामा यसरी पोजिसनहरू पनि घोप्टो परेर सुत्नुपर्ने भएको हुनाले अब त्यहाँ लाइट बाल्ने उज्यालो झिलिमिली हुने थियो, एकदमै हामी चाहिँ नि त्यो कमान्डोहरूले गर्ने ट्रेनिङभन्दा पनि खतरा, त्यहाँ लाइटको कुनै सङ्केतै दिन मिल्दैन थियो, त्यो पुरै चाहिँ नि साङ्केतिक रूपमै लानुपर्ने थियो। मलाई यति कुरा याद थियो कि उहाँलाई छिछिटो गाडीमा लानुहोस् भनेको याद थियो, तर स्वयंसेवकले के सुनेछ भने छिछिटो गार्ने ठाउँमा लानुहोस् भने सुनेछ, उल्टो सुन्यो, उल्टो सुनेपछि उनीहरूले मलाई जति उता लान्छ जति उता लान्छ गाडी कराएको र त्यो वार भएको लडाइँ भएको ठाउँको त्यो आवाजहरूभन्दा झन् कम हुँदै जाँदा यसरी नै हाम्रो खोला यहाँ नजिकै छ, यसरी नै बगेको खोलाको आवाजहरू सुन्न पुगेँ मैले, भनेपछि मलाई राप्तीको खोलामा लगेर राखिएको रहेछ गार्न, म एक्लै भएको भए जिम्दै गाडिदिन रहेछन्, छिटो छिटो पुर्दिन रहेछन्, त्यहाँ दुई तिनवटा लासहरू क्यान्डिड भएर गार्ने, खाल्टा खन्न ढिलो भएको हुनाले म 10-15 मिनट त्यहाँ वेटिङ भएपछि मलाई यस्तै खोला कराएपछि त्यहाँ नजिक उपचार गर्ने ठाउँबाट गोली पर्खिएको नसुन्ने, अनि नाइट भिजनहरू हेलिकप्टरहरू कराउँथ्यो त्यसको आवाज नि नसुन्ने, अनि गाडी कराएको पनि नसुन्ने, मान्छेहरूको त्यस्तो धेरै क्लाउड त्यो चलपल पनि नसुन्ने नै भएपछि मलाई डाउट भएपछि म स्ट्रेचरबाट म झर्छु त भन्ने मलाई त्यो मनमा भयो, तर फिजिकल्ली झर्न सकेन म, आवाज निस्किन्थेन त्यो बेला, बक्के पनि नआउने, वास्तवमा लगभग 75% मेरो मृत्यु भएको थियो, सायद आज त्योभन्दा 20-50% मान्छे त आइसियुमा हुन्छ आज, कि म 25% अझ धेरै मरिसकेको थिएँ, भनेपछि मान्नुहोस् त्यो दिनहरू त्यो समयहरू कति काली लाग्दा थियो होला, होइन आफै अनुमान गर्नुहोस् कि आज सामान्य एक्सिडेन्ट भएको मान्छेलाई आइसियुमा राख्नुपर्छ भन्छ, किन राख्छ त्यो थाहा छैन, तर त्यति बेला त्यो अवस्थाको मान्छे आइसियुमा 75% म मरेको थिएँ आइसियुमा राख्नुपर्ने मान्छे, तर म अझै आँट गरेर सबभन्दा ठुलो जीवनमा तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूको सेक्टर पनि रिस्क जोनभित्रै पर्छ, मिलिट्री आर्मी र पत्रकार भनेको क्यामेरा आर्मीसँग हुन्छ वेपन्स, के अरे पत्रकारसँग क्यामेरा हुन्छ आर्मीसँग वेपन्स हुन्छ, तर रिस्क उस्तै हो, फिजिकल्ली आर्मीमा बुलेटको हुन्छ, सोसलदेखि लिएर मेन्टल्ली हरेक कुराको हरेक रिस्कहरू पत्रकारसँग हुन्छ, तपाईँहरूमा पनि त्यो आँट र साहस भयो होला पत्रकारिता भन्नुभएको, एउटा आर्मीमा सबभन्दा ठुलो आत्मबल र साहस आँट त्यो हुनुपर्छ, त्यति बेलासम्म पनि तपाईँको त्यति बेलासम्म मलाई एउटा होप भयो कि म बाँच्छु बाँचेकै छु म झर्नुपर्छ भनेर, हल्का स्ट्रक्चरबाट त्यो घारै भनौँ, अब त्यो स्ट्रक्चर होइन घारा अब त्यसपछि त्यहाँबाट हल्का आधा झरेँ कि कति झरेँ त्यो मलाई थाहा छैन, तर मैले ढुङ्गा बगरको ढुङ्गाहरू हातले छमाउन पुगेछु, पछि मलाई फिलिङ के भयो भने मलाई गाडी भएको ठाउँमा ल्याएनन् खोलामा ल्याए भन्ने भयो, त्यसपछि त्यही उ गर्दा गर्दै अब धेरै साथीहरू सहिद हुनुभयो त्यति बेलाको, धेरै मनमा कति जतिको भएको थियो हाम्रो करिब त्यति बेला 60-65 सहिद हुनुभयो, त्यो म पछिल्लो दिनसम्मको कथा भन्छु तपाईँलाई म, त्यसपछि त्यहाँबाट हाम्रो सुरुमा फर्स्ट अट्याक हुने बेला हामी जति ढले पनि त्यो आफ्नो आर्कमा पुग्ने भन्ने हामीलाई निर्देशन हुन्थ्यो, फर्स्टमा 2-3 साथी ढल्नु भएको थियो हाम्रो, त्यो लासहरू गार्ने बोकेर जाने साथीहरू संयोगले के भयो भने त्यो खाल्टा खन्न जानेलाई बोलाउन जाऊ यताउता भयो धेरै भयो हाम्रो यस्तै भन्ने क्रममा म त्यो घारा स्ट्रक्चरबाट तल हल्का यस्तै बगरमा हात खुट्टा फैलाएको देखेपछि उहाँहरूले अब यसरी भयो त जिम्दै रहेछ नि भन्ने हुन्थ्यो होला, यसरी हल्का घिर्सिएर त्यो स्ट्रक्चरबाट घाराबाट तल झरेको मान्छे बगरमा हल्का घिर्सिएर जिम्दै छ भनेपछि त्यहाँबाट बोकेर मलाई फेरि गाडी भएको ठाउँमा ल्याउनु भयो, यसरी म त्यहाँनिर बाँच्न सफल भएँ, र त्यहाँ गाडीमा आएपछि पनि धेरै साथीहरू रिट्रिट भइसक्नु भएको थियो, अब हामी छोरिएकाहरू यस्तै 4 सिरियस घाइते हामी थियौँ, त्यो उहाँहरूलाई एउटा गाडीको व्यवस्थापन भएर राप्ती पारी एउटा खोला पारी लैयो कोइला बासतिर डाङ्गो उता पारीपट्टि, र हामी त्यसरी गर्दै जाँदा एउटा चौधरी गाउँ बस्तीहरू हुँदै हुँदै हामी लगभग एउटा सिलसिलाबद्ध 2-3 यात्रापछि हामी इन्डियाको बोर्डर त्यति बेला ट्र्याक्टरमा हालेर होइन ट्र्याक्टरमा
पहिला ट्रकमा हालियो, पराल बिछाइएको थियो, सुँगुरको त्यहाँनिर पाठाहरू कुनै वस्तुको ऊ जस्तै गरेर घिसारेर त्यहाँनिर लस्करै सुटाएर लैयो। तर दुर्भाग्य के भयो भने राप्तीको खोला टर्ने बेला ट्रक त्यहीँ पानी रहमा फस्यो, न ट्रक अगाडि न पछाडि, पछि ट्र्याक्टर लिएर गाउँको त्यहाँ हाम्रै कार्यकर्ताहरूले ट्र्याक्टर र ट्रकको भाग जोडेर परालमा बिछाएर त्यही परालमा घिसार्दै, अब म त अलिकति यहाँ लाएर यता घुच्चुकमा निक्लेको हुनाले खुट्टा त चल्न सक्ने भयो, रगत त पुरा कति छ कति त्यो अरू कुरा त छोडिदिउँ, तर अरू त एउटाको यहाँबाट लाएर नाकमा निक्लेको, एउटाको टिक्रा साप्रो यहाँ यत्रो मासु फालेको, एउटा एकजना साथी माइन्डले उडाइदिएर त्यो बमले उडाइदिएर मुटुभित्र फुटेको भएको हुनाले प्यारालाइज जस्तो, रक्सी धेरै खाएर अरि नै नसक्ने जस्तो भएको, तर फिजिकल्ली बाहिर उसको कुनै चोटपटक नलाग्यो, त्यस्तो साथी थियो। त्यस्तो खालको भएपछि त्यहाँबाट ट्र्याक्टरमा हालेर हामीलाई कोइलाबास पारितिर लग्यो। त्यसरी हामी गर्दै गर्दै गएर चौधरी गाउँ 3 दिन, म लामो छ म छोटो भनौँ, 3 दिनपछि हामी आफ्नो सेल्टर सेफ सिफ्ट हुने ठाउँतिर गइयो। यतातिर अब संयोगले बाँच्न लेखेको, त्यसमध्ये एकजना साथी शहीद हुनुभयो जसलाई चोटपटकै लागेको थिएन, दुईवटा सेल्टर उता जाँदा उहाँको मुटु फुटेर चाहिँ उहाँ शहीद हुनुभयो। हामी 3 जना यहाँ लागेको, अनि त्यसपछि यो नाक उरेको साथी अनि म, हामी 3 जना समयले बाँचियो। तर बाँच्न लेखेको भएर होला, त्यो दिन अघिल्लो दिन राति मलाई गाडी यहाँ लग भनेर गाड्ने ठाउँमा नलगेको भए, गाडीमै लगेको भए भोलिपल्ट म मर्ने रहेछु, तर गाडी यहाँ लगेको हुनाले गाड्ने ठाउँमा लगेको हुनाले म बाँच्न लेखेँ, बाँच्न पर्यो, बाँचियो। किनभने भोलिपल्ट जति पनि गाडीमा घाइते भएर सिफ्ट गरिएको थियो, माथि डाँडामा नपुग्दै आर्मीले फ्ल्याङ एट्याक गरेर हेलिकप्टरबाट फोर्स झारेर तलबाट घाइते भएर गएकालाई त अधिकांशलाई मार्यो मार्यो, त्यो रातभरि लडेर काँडाले पनि नकोटरेको कयौँ कमान्डर सेनाका योद्धाहरू त्यहाँ शहीद हुनु पर्यो, त्यसरी शहीद हुनु, त्यस्तो घटनाबाट म बचेको हुनाले अब यो त्यसपछि म इन्डियाको बोर्डरसम्म मलाई बोकेर साथीहरूले लानुभयो। त्यो हाम्रो सेल्टर हुन्थ्यो, उपचारको रुटिन त्यहाँ के हुन्थ्यो भने रोटेसन हुन्थ्यो, कुन कुन लटमा कुन कुन बिरामीहरू कस्तो प्रकारको कुन कुन ठाउँमा उपचार गर्ने भन्ने हुन्थ्यो। त्यस अन्तर्गत म अलिकता फर्स्टमा मेरो टाउकोमा लागेको हुनाले फर्स्ट लटमा मैले प्रायोरिटी पाएँ। त्यसपछि म उता इन्डियाको गुरगाउँमा लगेर चाहिँ नि मेरो उपचार भएर म उपचार गरेर 2-3 महिना त्यता रेस्ट गरेर यसरी फर्केँ। मेरो मोटामोटी त्यहाँको एउटा चाहिँ नि तपाईँलाई स्मरण सुनाउँदा एउटा छ र त्यसको लामो छ, लामो छ, तपाईँलाई म संक्षिप्त भनेको यसको 1-2 घन्टा छ। अब उस्तै पऱ्यो भने फेरि कुनै एउटा कार्यक्रम तपाईँको अब फेरि पनि राखौँला, तर यदि मैले यसको सुरुदेखि अन्तिमसम्म भने कमल भएको मान्छेहरू रुन्छन्, त्यसले भक्कानिएर रुन्छ भन्छु, यस्ता काठा कति छन् कति छोडिदिनुहोस्, तर यी कुटा भन्ने नि मैले 2 घन्टा लाग्छ हजुरको क्यामेरामा तपाईँसँग यो विषयवस्तु राख्दा, म त यो संक्षिप्तमा भनेको ठिक छ सायद यो परिवर्तनको लागि लडेका माओवादीहरू हुन्, यो परिवर्तन लिएको माओवादी हो र यो कुरा गर्नको लागि सत्यको लागि लडेका यिनीहरू हुन् भन्ने जनताले जो अन्तर्मनबाट बुझ्छ त्यो जनता भक्कानिएर रुन्छ भन्छु क्या मैले हाम्रो कथाहरू सुन्ने भने। अब बाँकी अब त्याग गरेर तपाईँको अब त्यो कुरा सुन्ने यसरी त्याग गरेर आइरहँदा अब यो शान्ति प्रक्रियापछि माओवादी सरकारमा पटक पटक भएको छ, सबभन्दा धेरै सरकारमा जाने त माओवादी नै छ, यो परिवर्तन जुन माओवादीको जनयुद्धपछि चाहिँ माओवादीमा लाग्ने कतिपय मान्छे निराशावाद पनि छ, तपाईँ के भन्नुहुन्छ साँच्चै यसले चाहिँ सही ढङ्गले काम गरिरहेको छ वा सम्पूर्ण गर्न सक्ने चिजहरू पनि गरिरहेको छैन वा दलित समुदायको लागि अझ बढी त्यो पिस परेर लाग्नु भएको साथीहरूलाई दलित समुदायको साथीहरूलाई माओवादीहरूलाई अलिक सहभागी बनाउने कुराहरूमा के छ कस्तो छ सन्तुष्टि हुनुहुन्छ? हजुरले राख्नुभएको कुरा त फेरि यो विषयवस्तुहरू पनि धेरै लामो होला, म संक्षिप्तमा तपाईँलाई के भन्छु भने अब समाजमा मैले अघि नै भने एउटा उत्पीडन थियो र मान्छेको जीवन भनेको के हो भने एउटा चक्र हो, जीवन एउटा चक्र हो र जीवनमा मानव भएर जन्मिसकेपछि मानवीय चेतनाले के गर्ने के नगर्ने, के सत्य हो के असत्य हो, के राम्रो हो के नराम्रो हो, मैले गर्न हुन्छ वा हुँदैन र यो गरेको कुराले मलाई मात्र होइन सबैलाई हुन्छ वा हुँदैन, म त्यसको आइडल बन्ने कि नबन्ने,
म अरूको लागि एउटा प्रेरणाको स्रोत बन्ने कि नबन्ने, भोलिको जेनेरेसनलाई मैले राम्रो सन्देश दिने कि नदिने, एउटा मान्छे भएर जन्मिसकेपछि त्यो पहिलो हाम्रो शर्त हुनुपर्छ। अर्को कुरा के हो भने तपाईँले राख्नुभयो नेपालको राजनीतिक इतिहासमा, नेपालको राजनीतिक इतिहास भनेको अलि विशिष्ट खालको छ। हेर्नुहोस् हामीले राणा शासनको इतिहास हेर्दा एउटा चरण छ, पञ्चायतहरूको चाहिँ नि एउटा चरण देख्छौँ हामीले, र हामीले अहिलेको गणतन्त्र के अरे बहुदलीय व्यवस्थापछिको एउटा देख्छौँ, र अहिले हामीले 10 वर्षको जनयुद्ध र 62-63 आन्दोलनको उपलब्धिपछि सङ्घर्षपछिको नेपालको राजनीतिमा अर्को परिस्थिति देख्छौँ, र आजको परिस्थितिमा हामी छौँ। विगतका कयौँ राजनीतिक इतिहासहरू हेर्दा धेरै नेपाली जनताले धेरै सङ्घर्ष र बलिदानहरू गरे तर नेपालको राष्ट्रिय राजनीतिमा हामीले नेपालको गुणात्मक रूपमा हामीले यसलाई विकासभन्दा पनि घटनालाई पुनरावृद्धिमा हामी सधैँभरि रहिराख्ने चलिराख्ने, तर गुणात्मक रूपमा नेपालको राजनीतिले कहिले पनि विकास नगर्ने, त्यो भनेको स्थायी स्थायी शान्ति, स्थिर राजनीति, स्थायी शान्ति यो कहिले पनि भएन। यसको पछाडि आजको ग्लोबल पोलिटिक्समा विश्व राजनीतिमा दुई ध्रुवीय विश्वको कहीँ न कहीँ नेपालको राजनीतिमा प्रभाव छ, र यसको प्रभावले गर्दा पनि कतिपय जनताहरूले आजको दिनमा गरेको अपेक्षाहरू, चाहनाहरू, त्यो भावनाहरू, र विगतमा हामीले ठुलो कन्ट्रिब्युसन गरेको राणा शासनको विरुद्धमा, पञ्चायतको विरुद्धमा, राजाको विरुद्धमा, र पछिल्लो चरणमा एकात्मक राजतन्त्रको अन्त्य र राजाको चाहिँ नि विरुद्धमा गरेर प्राप्त गरेको उपलब्धि र त्यो सङ्घर्षबाट हामीले आर्जन गरेको उपलब्धिहरूलाई हामीले जनतालाई डेलिभरी गर्ने र त्यसलाई जस्टिफाई गर्ने र डेभलप गर्ने कुरामा जनताका कयौँ क्वेसनहरू आज पनि छन् र कयौँ मुद्दाहरू छन् बाँकी छन् र यो स्थितिमा स्वाभाविक हिसाबले हामीले 10 वर्षको जनयुद्धमा लडेका कयौँ योद्धा नेता कार्यकर्ताहरूको चिन्ता, चासो, निराशा कि स्वाभाविक छन्। तर सार कुरा हामीले बुझ्ने के हो भने हामीले आजको युगमा हामीले बुझेर आफूलाई बदल्ने कि नबदल्ने मेजर क्वेसन यो। आज कुनै पार्टीलाई, कुनै नेतालाई, कुनै व्यक्तिलाई गाली गरेर हुने कुरा होइन, व्यक्तिगत जीवनमा आजको युगलाई बुझेर हामी बदल्न सकियो कि सकिएन, सकिन्छ कि सकिँदैन, र सक्छु कि सक्दैन, त्यो तपाईँको व्यक्तिगत घरमा पनि हुन्छ, तपाईँको पारिवारिक जीवनमा पनि हुन्छ। तपाईँको पारिवारिक जीवनमा आज तपाईँ समयअनुसार परिवर्तन हुने कि नहुने, कोभिडले, डेङ्गुले, आज जाने कयौँ ग्लोबल पोलिटिक्सले, आज इकोनोमी अर्थतन्त्रले तपाईँलाई क्राइसिसमा बनाएको छ, पारेको छ भने आज तपाईँले जाने एउटा दुइटा एक वर्ष लगाउनु हुन्थ्यो भने तपाईँले 2 वर्ष लगाउने कि एकै अझ पाँच महिनामा चेन्ज गर्ने, त्यो तपाईँले जान्ने हो। भन्न खोजेको के भने हाम्रो जीवनशैलीहरू हामीले चेन्ज गऱ्यौँ भने हामीले समयलाई बुझ्छौँ र बदल्छौँ, तर आजको स्थितिमा निराशा स्वाभाविक रूपमा छ, कुण्ठा छ, होइन निराशा छ, कुण्ठा छ, कयौँ कुराहरू मिलेका छैनन्, कयौँ कुराहरू हुन पनि बाँकी छन्। यति कुरा हो, आज धुलो खाने कि पिच गर्ने भन्ने कुरामा राज्य इनिसिएसन पर्सन हो, मुख्य निकाय हो, तर जनता सचेत हुनुपर्छ, जनता पनि त्यो त्यत्तिकै हो जिम्मेवार हुन्छ। भनेपछि कुनै पनि समाज परिवर्तन हुन, कुनै पनि समाज बन्न, कुनै पनि देश बन्न, कुनै पनि टोल बन्न, कुनै पनि चिजको विकास हुनको लागि हरेक व्यक्ति आज सचेत हुन र समय र युगको आवश्यकता अनुसार परिवर्तन हुन जरुरत छ। र माओवादीले गरेको यो आन्दोलनले चाहिँ केही चेन्ज चाहिँ गर्यो भन्ने गरेकै छ, र माओवादीभित्रको चासन तपाईँले कोट्याइराख्नु भएको छ, माओवादीभित्रको कुरा कोट्याइराख्नु भएको छ, माओवादीभित्र थुप्रै असन्तोषी छन्। प्रचण्डलाई गाली गरेर मात्रै के हेर्ने, प्रचण्डलाई गाली गरेर मात्रै हुने कुरा केही पनि छैन, प्रचण्डले त गन्तव्य देखाइदिएका छन्, स्टेसनमा चढेर कहाँ चर्ने, कति बेला चर्ने, के चर्ने नचर्ने आफ्नो आफूले जान्ने कुरा हो। त्यस कारण त भन्न खोजेको कुरा के हो भने राजनीति पद स्वार्थको लागि, पैसा कमाउनको लागि, स्वार्थको लागि, कुनै जाने लाभ लिनको लागि
हामीले राजनीति गरे होइन, पहिलो कुरा यो बुझ्नु पर्यो। जसले यो लाभ राखेछ, प्रतिशोध राखेछ, स्वार्थ राखेछ, त्यसमा चिन्ता छ होला, तर म जस्तो योद्धामा त्यो चिन्ता छैन भन्छु। मैले गर्वको साथ म चारवटा गोली लाएर बाँचेको मान्छे, बहिनीलाई बेनीको लडाइँपछि गुमाएको मान्छे, मेरो आमा 2052 सालबाट माओवादी पार्टी यहाँ सङ्गठित भएको मान्छे, आजको दिनमा व्यक्तिगत रूपमा मेरा थुप्रै पीडाहरू समस्याहरू छन्, तर म के छु भने मलाई आजको दिनमा पनि चिन्ता समाजको छ, परिवर्तन समाजको छ। विशेष गरेर उत्पीडनमा परेको यो समाजमा हिजोदेखि नै उत्पीडनमा परेको दलित समुदायहरू मुक्ति को मुक्ति र राज्यको त्यो नीति निर्माण तहमा पुग्ने त्यो क्षमता वृद्धि गर्न कसरी सकिन्छ, कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा चिन्ता, र सबै जनताहरूको हक हितलाई कसरी सुनिश्चित गर्न सकिन्छ, र 10 वर्षको जनयुद्धमा पानीको धारा जस्तै रगत बगाएर हाँसी हाँसी आफ्ना जीवनलाई बलिदान गरेर कैयौँ यातनाहरू कैयौँ पीडाहरू भोग प्यास नभनेर त्याग समर्पण गर्ने र त्यो समर्पणबाट प्राप्त भएको उपलब्धिलाई कसरी जोगाउने, कसरी संरक्षण गर्ने, आजको चिन्ता यो हुनुपर्छ र यो छ मलाई। र आज सारा त्यो माओवादी आन्दोलनमा लागेका योद्धाहरूले, ती नेता कार्यकर्ताले, ती जनमुक्ति सेनामा योगदान गर्नेहरूले र ती हाम्रा सबै आन्दोलनमा जाने समर्पित कमरेडहरूले र ती जनसमुदायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। अन्त्यमा चाहिँ अब तपाईँ उम्मेदवार पनि भन्नुभएको छ, तपाईँको उम्मेदवारी के का लागि किन तपाईँलाई भोट हाल्नुपर्ने? मैले सन्दर्भ अघि सुरु सुरुमा यसलाई मैले थोरै थोरै हल्का हल्का यसलाई मैले तपाईँलाई सन्दर्भ दिइ पनि राखेको छु। आजको लडाइँ भनेको पाँच दलीय गठबन्धनको एउटा चाहिँ नि केन्द्र छ, प्रतिगमनहरूको एउटा केन्द्र छ, यसका राजनीतिक आयामहरू, राष्ट्रिय राजनीतिको आयामहरू, अन्तर्राष्ट्रिय राजनीतिक आयामहरू धेरै छन्। मैले अघि नै तपाईँलाई भने 21औं शताब्दीको 2 ध्रुवीय विश्व र ग्लोबल पोलिटिक्स अन्तर्राष्ट्रिय राजनीतिले नेपालको राजनीतिमा कहीँ न कहीँ इम्प्याक्ट पारेकै छ, त्यो हिजो पनि पार्यो आज पनि पारेको छ। कुरा यति मात्रै के हो भने हामी स्वाभिमान हुने कि नहुने, आज 62-63 आन्दोलनमा आफ्ना चाहिँ नि आन्दोलनमा जनताका ती आवाजहरू, जनताले सङ्घर्ष गरेको प्राप्त गरेको, सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि, र मैले अघि नै भने पटक पटक 10 वर्षको जनयुद्धमा आज यो सबै एजेन्डाहरू मुद्दाहरू यो स्थापित हुनुपर्छ गर्नुपर्छ, र यो सबै हक हितहरूलाई प्राप्त गर्नको लागि सबैको साझा एउटा मुद्दा इस्यु हुनुपर्छ, र सबै खाले फुलहरू, सबै रङ्गी बिरङ्गी फुलहरू फुल्नुपर्छ, झकमक्क हुनुपर्छ भन्ने जे परिकल्पनाबाट हामीले गरेर जुन प्राप्त गरेको उपलब्धि छ, विशेष त संविधान, समावेशी लोकतान्त्रिक गणतन्त्र होइन, हामीले जो विभिन्न समुदाय वर्ग क्षेत्र लिङ्ग सबैको समानुपातिक त्यो हकिटको कुरा उठाएर आज जुन व्यवस्थामा जुन अवस्थामा छौँ होइन, राजनीतिक जुन अवस्था भनेछु मैले, यो स्थितिमा आउँदा आज यसलाई जोगाउने, यसलाई फलाउने, फुलाउने, हराभरा बनाउने, फुल्दैछन् भर्खरै, कैयौँ फुल्दै फुल्छ भनेर रोपेकाहरूमा किरा पनि लागेका छन्, फुलेर कोही ओइलाएका पनि छन्, किन ओइलाइयो, ओइलाएको छ, किन मर्यो यो, किन बिरुवा जाने रोपेको उम्रिएन, किन आली के अरे किरा लागेका छन्, हामी रिसर्चको करणमा छौँ भन्न खोजेको, कैयौँ सङ्घीयताका प्रश्नहरूमा, समावेशीकता प्रश्नमा, कतिपय निर्वाचन प्रणालीको प्रश्नमा, शासन व्यवस्थाका प्रश्नमा, जनजीविका प्रश्नमा, कहिले सामाजिक सुरक्षाका कुरामा, यस्ता जेन्युन इस्युहरू हामी एउटा रिसर्चमा छौँ, हामीले एउटा प्लेटफर्म बनाएर, एउटा साझा एउटा जाने प्लेटफर्म बनाएर हामीले त्यहाँ सबै प्रजातिका फुलहरू रोप्ने प्रयास गरेका छौँ, उम्रिएका छन्, उम्रिँदैछन्, तर हामी रिसर्चको कारणमा छौँ। तर आज यहीँनिर खतरा के भयो भने त्यो बारबन्डर हामी गर्ने क्रममा पनि छौँ, तर भट्काउनेहरू सँगसँगै आएका छन्, फेरि भट्काउनेहरूको पनि उत्तिकै
यहाँ जाने चलबल देखिएको छ त्यो भनेको प्रतिगमन भनेका छौँ किनभने म व्यक्तिलाई त दोष दिन्न प्रतिगमनको नेतृत्व नेकपा एमालेको केपी ओलीले गरेका छन् किनभने म संक्षिप्तमा तपाईँलाई भने हो एउटा चरणमा हामीले सबै कन्ट्रिब्युसनबाट प्राप्त गरेको उपलब्धिहरू हामीले जोगाउनुपर्छ यसलाई हामीले प्रोटेक्सन पनि गर्नुपर्छ प्रमोट पनि गर्नुपर्छ त्यो मात्रै होइन डेलिभरी पनि गर्नुपर्छ डेलिभरी भनेको जनताको हक हित अधिकार पुऱ्याउनु पर्यो होइन शिक्षा स्वास्थ्य पूर्वाधारका विकासका कुरा जेन्युन मुद्दा छन् यस्ता कुराहरूमा हामीले डेलिभरी गर्नुपर्छ प्रमोट पनि गर्नुपर्छ प्रोटेक्सन पनि गर्नुपर्छ र डेलिभरी पनि गर्नुपर्छ हाम्रो एजेन्डा यो हो नि हामीले 62-63 प्राप्त गरेको उपलब्धि र 10 वर्षको काली लाग्दो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि यो हो नि यसलाई प्रोटेक्सन पनि गर्नुपर्छ प्रमोट पनि गर्नुपर्छ र डेलिभरी पनि गर्नुपर्छ हामीले भनेको यो हो नि आज तर हामीले रोपेकाहरूमा कयौँ उम्रिएका पनि छैनन् फुलेर मरेका पनि छन् भन्न खोजेको जनताका यी व्यवस्थाहरू यो मेकानिजमभित्र धेरै चासोहरू जनताका धेरै खबरदारीहरू जनताका धेरै गुनासोहरू पनि छन् तर हामी रिसर्चमा छौँ तर के यसको मतलब सबै बेठिक छ भनेर सिद्धाइदिने उखलेर फाल्ने मार्ने आज प्रतिगमनकारीहरू विशेष त केपी ओलीले नेतृत्व गरेको एमालेको साथीहरूको त्यहीँनिर प्रतिघात हुँदैछ हामीले त्यस कारणले प्रतिगमन भनेका छौँ अझ संक्षिप्तमा भन्ने कुरा के हो भने घर त हामीले आज हामी 5 दलीय गठबन्धनले त घर जोगाउँ भट्किनबाट जोगाउँ यसलाई चाहिने आगो लाग्नेबाट जोगाउँ यसलाई चाहिने संरक्षण गरौँ भनिरहेका छौँ तर केपी ओलीले त लगाउन खोजिरहेछन् आगो भट्काउन खोजिरहेछन् भन्न खोजेको संविधान संसद विघटन गर्दैछन् संसद विघटन हुने भनेको संविधान असफल हुने हो सिधा भाषामा भन्दा तपाईँ घरको मुली मान्छे असफल हुने हो तपाईँ मुली मान्छे असफल भएपछि तपाईँको घर के हुन्छ असफल भयो संविधान असफल भए राजनीति पार्टी असफल भए राजनीति पार्टी कुनै अस्तित्वमा रहन्नन् राजनीति पार्टीले यसलाई बचाउनुपर्छ भनेर अलिकति आँट गरे भनी सेनालाई निकालेर राष्ट्रपति मार्फत जेलमा हालिदिने राजनीति पार्टी असफल भए राजनीति पार्टी असफल भएपछि के भयो सबै व्यवस्था हामीले प्राप्त गरेको उपलब्धिहरू असफल भए अनि के चाहियो त तपाईँको घर सिद्धिएपछि कमजोर भएपछि चलाइदिने त छिमेकी चाहियो अथवा कुनै अमुख शक्ति चाहियो अथवा कुनै भाइ दाई छिमेकीले टटेरिदिनु पऱ्यो त्यसपछि अब यो देशमा विदेशी शक्तिहरू जसले यो चाहिरहेछन् तिनीहरू अब सिधा सिधा आउने बाटो खुल्ला गरिदिने ट्र्याकहरू वेहरू एक्सेस बनाइदिने आज केपी ओलीको विशेष भूमिका त्यहाँ छ हाम्रो अब्जेक्सन प्रतिगमन त्यहीँ भनिरहेका छौँ अर्को कुरा हामीले बुझ्नुपर्ने र ध्यान दिनुपर्ने कुरा के छ भने अर्को कुरा यो स्थिति भएपछि किनभने नेपालको कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै सिद्धियो त्यहाँ कसले सेना चलाउने कसले प्रशासन चलाउने कसले ना कानुन भन्ने त्यो सबै सिद्धाइदियो त केपीले अनि सिद्धाएपछि के भयो नेपाल असफल राष्ट्रको सूचीमा पर्यो भनेपछि असफल राष्ट्र नि एकैचोटि भन्दैनन् त्यसमा के गरिदिने भने अब राष्ट्रवादी देशभक्तहरूले आन्दोलन गर्ने भए आन्दोलन गर्ने भएपछि त्यहाँनिर के गरिदिने राष्ट्रवादी देशभक्तले यो खतरा भयो केपीले गलत भए जनताले जाने यो ठिक गरेन भनेर जनतालाई आह्वान गर्छन् तर त्यहाँनिर के गर्ने भनेपछि साम्प्रदायिक मचाइदिने हत्या मचाइदिने 2-4 लुटपाट गरिदिने साम्प्रदायिक डङ्गा मचाइदिने त्यो उनीहरूले नै गर्ने त्यसपछि कसले गर्यो भनेपछि यो अराजकता विध्वंसकारीले भन्ने न्यू लगाएर लोगो लगाएर अनि सेनालाई बाहिर निकाल्ने र त्यो सेनाले सकेन भन्ने पनि बनाउने लास्टमा त्यो गरेपछि त्यसपछि अन्य विदेश मान्छेहरूलाई हो युएनडिपी संयुक्त राष्ट्रसङ्घ जस्ता यस्ता मुलुकहरू अन्तर्राष्ट्रिय संस्थाहरूलाई गुहारेर अन्तर्राष्ट्रिय मध्यस्थकर्ता त्यस्ता शक्ति संस्थाहरूलाई बोलाएर त्यसको नाममा अनि सक्यो भने कङ्गो लेटिन अमेरिका आर्थिक रूपमा ताँट पल्टाइदिने यहाँका खनिजहरू स्रोत साधन प्राकृतिक सौन्दर्यता हाम्रा थुप्रै युरेनियमहरू बहुमूल्य चिजहरू छन् यहाँ देखेका छन् हामी नेपालीले आफैले बुझेका छैनौँ त्यही भएर कस्तुरीले आफ्नो बिना आफैले नथापाउने भौटारिने भने जस्तै हामीले बुझेका छैनौँ आज हाम्रो अगाडि ठुलो चुनौती त छँदैछ विषय अन्तै जाला म अन्तै नजाउँ तर यसको अरू छ फरक प्रश्न छ त्यो आर्थिकसँग छ म तपाईँलाई विषय राखौँला तर यो स्थितितिर विदेशी अन्तर्राष्ट्रिय शक्तिहरूले
विशेषतः साम्राज्यवादी अमेरिका भारतीय विस्तारवादले यो कुरा भन्नुपर्छ जनतालाई. यिनीहरूले के चाहिरहेछन् भने आफू सिधा आउन नसक्ने भएपछि एक्सेस बाटो बनाइदिने त्यस्ता शक्ति राष्ट्र प्रतिगमनकारी शक्तिहरूलाई प्रयोग गरेको कारणले उनीहरूले बाटो बनाइदिइसकेपछि अब के गर्ने त भने अस्थिरता भएपछि त अब यहाँ शान्ति व्यवस्था गर्नु पऱ्यो. नेपालको सेनाले सकेन अनि नेपालका सेनालाई निर्यात आज नि बनाइसकेका छन्. नेपाली सेना कति सचेत हुने राष्ट्रवादी देशभक्त हुने त्यो फरक कुरा हो. तर निर्य नेपाली सेनालाई बनाइदिएर अनि संयुक्त राष्ट्रसङ्घ र युएनडिपी मध्यस्थता गरेर विदाउट वेपन्स बिना हतियारको भोलिन्टियरको नाममा भूकम्प जाने बेला यहाँ विभिन्न आए भूकम्पको उद्धार र व्यवस्थापन भनेर जसरी अनाधिकृत रूपमा विदेशी सेनाहरू विभिन्न तरिकाले जो आउने र जान नखोज्ने र विभिन्न तहहरू विभिन्न गतिविधिहरू जुन गरे यस्तै खालको चाहिँ कुनै न कुनै हिसाबले शान्ति सुव्यवस्थापन गर्ने भन्ने नाममा आउने र यो खालको अस्थिरतालाई व्यवस्थापन गर्ने भन्ने नाममा देशलाई फेरि एउटा स्थितिमा पुर्याउने र केही मान्छेहरूलाई सेरमोनियलको रूपमा खडा गर्ने एउटा फङ्सन राज्यको एउटा मेकानिजमको रूपमा केही एउटा सेरमोनियल एउटा संरचना बनाएर देशलाई फेरि अस्थिरतातिर द्वन्द्वतिर र भएका उपलब्धिहरूलाई चकनाचुर पार्नेतिर यो खालको शक्ति राष्ट्र केन्द्रहरूको विशेष चहल खेल र विशेष योजनामा यस्ता खालका नेपालमा रहेका राजनीतिक पार्टीहरूका पात्र विशेष भन्छु म राजनीतिक पार्टीभित्र पनि पात्र विशेष त्यस कारणले गर्दा सबै त्यो छैनन्. त्यस कारणले गर्दा आज यही गठबन्धनलाई यो मर्म र भावनाका साथ यो गठबन्धन भनेको छ र यही सन्दर्भमा आज स्थानीय निकायको चुनाव सम्पन्न भयो. संविधानले निर्देशित गरेको मर्म र भावनाको स्पिरिटलाई मर्मबोध गर्दै अहिले स्थानीय निकायको चुनाव सम्पन्न गरेपछि हामीले यो स्पिरिटलाई त्यो संविधानको स्पिरिटलाई मर्म र भावलाई बुझ्दै फेरि हामी प्रदेश र सङ्घको चुनाव गर्दैछौँ र सङ्घ र प्रदेशको हामीले प्रदेश र सङ्घको चुनाव गरिराख्दा हामीले गठबन्धनबाट साझा एउटा चाहिँ नि एजेन्डा साझा मुद्दाका साथ हामी आएका छौँ र क्षेत्र नम्बर दुई मा हाम्रो सङ्घीय प्रदेश अन्तर्गत सङ्घीय चुनावको गरिराख्दा हामीले सङ्घतर्फ हाम्रो क्षेत्र नम्बर दुईमा हाम्रो माननीय शिक्षा मन्त्री देवेन्द्र पौडेल प्रत्यक्षतर्फ हुनुहुन्छ भने हाम्रो प्रदेश नम्बर कमा जित शेरचन हुनुहुन्छ र यसरी नै हामीले उता खमा क्षेत्र नम्बर दुईको खमा डोना कुँवर हुनुहुन्छ र यसरी नै हामीले विभिन्न आफ्नो पार्टीबाट समावेशी मोडेल र समानुपातिकको मोडेलमा हामीले आफ्नो पार्टीबाट हामी सङ्घ र प्रदेशमा छौँ र यही सन्दर्भमा मेरो पनि प्रदेश कमा क्षेत्र नम्बर दुई प्रदेश कमा समानुपातिकको तर्फबाट उम्मेदवार छु नेकपा माओवादी केन्द्रको तर्फबाट. मेरो गोलो आकार भित्रको हँसिया हटौडा चिन्ह हुनेछ र प्रदेश को मतपत्र हेरेर मलाई माया गर्नुहुने सम्पूर्ण मेरो क्षेत्र नम्बर दुईका आदरणीय जनसमुदाय र प्रदेश नम्बर चारका सम्पूर्ण मेरा जनसमुदायहरू मेरा शुभचिन्तकहरू मेरा शुभेच्छा मलाई माया गर्नुहुने मेरा साथीभाइहरू र सम्पूर्ण आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई मलाई एकमत तपाईँहरूले दिनुहुनेछ र स्वाभाविक हिसाबले मैले धेरै गर्छु यो गर्छु ऊ गर्छु भन्ने त होइन. मैले कमसेकममा एउटा दलितको छोरा भएको उसै हिसाबले त्यो राज्यको नीति निर्माण गर्ने ठाउँमा मैले गएर हाम्रो समुदायको हकितको लागि मैले के गर्न सक्छु र के गरेर हाम्रो समुदायको क्षमता अभिवृद्धि हुनसक्छ हक अधिकारको त्यहाँ सुनिश्चित हुनसक्छ र समग्र देशको परिवर्तन हुनसक्छ र हामीले देशको समग्र राष्ट्रिय मुद्दालाई राष्ट्रिय इस्युलाई जनताको समस्यालाई हामीले त्यहाँ सम्बोधन गर्न सक्छौँ र लिपिबद्ध गर्न सक्छौँ. त्यो नीति निर्माण गर्ने ठाउँमा मेरो विशेष पहल हुनेछ र सम्पूर्ण सबै जनताहरूको समस्या दुःख सुखमा म सदैव साथ रहने तपाईँहरूसँग वाचा गर्न चाहन्छु र हामी उत्पादनमा ध्यान दिएका छैनौँ. हाम्रो उत्पादनमा हामीले पहिला जस्तै श्रम गर्ने युवाहरूले
प्रत्येक नागरिकले आज श्रम गर्ने, आफ्नो रुटिनमा आफ्ना जीवनशैलीहरू सुधार्ने, हामी हाम्रो स्वास्थ्यको लागि ख्याल गर्ने, श्रम गरेपछि हामी स्वस्थ हुन सकिन्छ, श्रम गरेपछि उत्पादन हुन्छ, उत्पादन गरेपछि हामी आत्मनिर्भर हुन सकिन्छ भन्ने खालको बुझाइहरू जो पहिला थियो त्यो कुरा हराउँदै गइरहेको छ। आज पुँजीवाद भनेको हामीले के छ भने हाम्रो मकैहरू छर्यौँ, कुरकुरे खान लायौँ, हामीलाई हाम्रा रोटीहरू कोदोको रोटी र हाम्रा चाहिँ नि गहुँका रोटीहरू खान छोडेर हामी चाउचाउहरू उमालेर खान लायौँ, हामीले मैदा लिएर रेडिमेड रोटीहरू खान लायौँ। पुँजीवाद भनेको यही हो। त्यस कारण हामीले हाम्रा युवाहरूलाई अब हामीले ठुल्ठुलो इन्डस्ट्रीहरू त खोल्न सक्दैनौँ, ठुल्ठुलो उद्योगहरू खोल्न सक्दैनौँ। राज्यको पोलिसी पनि हामीसँग त्यस्तो छैन कि हामीले उत्पादन गरेको बजार व्यवस्थापनको लागि हामीले निर्यात गर्ने त्यस्तो खालको अवस्थाहरू पनि छैन, जस कारणले गर्दा हामी आत्मनिर्भर स्वरोजगार अर्थतन्त्रको विकास उत्पादनशील हामी जानी कसरी बन्न सक्छौँ र त्योबाट हाम्रा युवाहरू कसरी आत्मनिर्भर बन्ने भन्ने कुराबाट हामी अगाडि बढ्न सक्यौँ भने सायद मैले अहिले प्रदेश सभामा म तपाईँहरूको मतबाट तपाईँको अमूल्य मतबाट यदि विजय भएको खण्डमा मैले ती युवाहरूको र ती आर्थिक उपार्जनको लागि आर्थिक एउटा चाहिँ आधारको लागि र विशेष गरेर हाम्रो कृषि र पर्यटनलाई हामीले आत्मनिर्भर अर्थतन्त्रको र स्वरोजगारमूलक व्यवसाय के अरे व्यवस्थापन हामीले कसरी गर्न सकिन्छ र हाम्रो बजार र उत्पादनलाई हामीले इको सिस्टममा हामीले एकअर्काको कसरी परिपूरक बनाउन सकिन्छ यस्तो कुरामा विशेष मेरो बहस र जोर हुनेछ र हामीले उत्पादनमा हामीले व्यक्तिले होइन कि हामी समूह मिलेर टिम मिलेर हाम्रो साझा उद्देश्य बनाएर हामी लाग्ने गऱ्यौँ भने सम्भवतः हामीलाई आर्थिक क्षेत्रमा अर्थतन्त्रमा पनि हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र यही सन्दर्भमा मेरो उम्मेदवारी यस्तै यस्तै विषयहरूमा के गर्न सकिन्छ, राज्यको नीति निर्माण गर्ने ठाउँमा कसरी यो विषयहरूलाई उत्थान गर्न सकिन्छ भन्ने कुराहरू मेरो अवश्य पनि रहनेछ। र हामीलाई थाहा छ यति बेला अर्थतन्त्र हाम्रो आर्थिक कोष भन्न खोजेको सञ्चिति राष्ट्र ब्याङ्कमा हाम्रो सञ्चिति पैसाको कोष हाम्रो कमजोर भएको छ, डलरको भाउ बढेको छ, हाम्रो पैसाको भ्यालु घटेको छ। मतलब के छ भने हामीले जे उत्पादन गर्छौँ हाम्रो बाहिर बजारमा जान सक्दैन र हामीले जे खरिद गरिरहेका छौँ त्यो खरिद गर्दा हाम्रो पैसा बाहिर गइरहेको छ। भनेपछि इको सिस्टममा पैसा यहाँ नचलेपछि एकअर्काको परिपूरक नभएपछि तपाईँ कसरी धनी हुनुहुन्छ र तपाईँ कसरी बाँच्न सक्नुहुन्छ? त्यस कारण पैसा तपाईँसँग हुँदैन। त्यो भएको हुनाले हामीले यदि साग हामीले जाने नि हामीले आलु हामीले यहाँ किन्नको लागि हामीले जाने आलु हाम्रो पैसा यहाँ बचाउनको लागि आलु हामीले उत्पादन गर्नु पऱ्यो र त्यही आलु हामीले किन्नु पऱ्यो र त्यो पैसा यहीँ राख्नु पऱ्यो। हामीले आलु बिहारको किन्ने, मधेसको किन्ने, के अरे इन्डिया पारीबाट लिएको आलु किन्ने, चाइनाबाट लिएको प्याज किन्ने अनि पैसा चाइनाको बोर्डर पारी जाने अनि बिहारको जाने इन्डियाको बोर्डर पारी हाम्रो पैसा गएपछि हामी कसरी हाम्रो पैसाको सञ्चिति हुन्छ र हामी कसरी अर्थतन्त्रमा हामी आत्मनिर्भर हुन सक्छौँ? यो हाम्रो लागि चुनौती छ र विशेष गरेर देशको बागडोर सम्हाल्ने युवाहरूले हो। युवाहरूको राजनीतिक र सामाजिक चेतना हाम्रो वृद्धि गर्न जरुरत छ। यो देशव्यापी रूपमा हाम्रो राष्ट्रको एउटा समस्याको रूपमा छ। अर्को पुँजीवादले ल्याएको विकृतिमा हामी फसेका छौँ र विकृति विसङ्गतिले र हामीलाई धेरै चाहिँ आघात पुऱ्याएको छ। धेरै बाबुआमाका मनहरू भावनाहरू रोएका छन्। त्यस कारणले हामी हाम्रा यो समस्याहरू पनि विकराल बन्दैछ। त्यस कारणले युवाहरूलाई विकृति विसङ्गति र कुलटबाट कसरी बचाउने भन्ने खालको पनि हाम्रो अगाडि चुनौती छ। यस्ता कुराहरूमा युवाहरूसँग साझा सहकारी गरेर साझा एउटा मोडेलको रूपमा आत्मनिर्भर हुने र स्वरोजगार हुने र विदेश पलायनहरूबाट कसरी जोगाउने भन्ने कुरामा हामीसँग भएको साझा चुनौतीलाई म संसद भएपछि मैले त्यो नीति निर्माण गरेर युवाहरूलाई त्यसरी समेटेर जानेर ती युवाहरूको आवाज बुलन्द गर्ने मेरो एउटा अठोट छ। यही विषयवस्तुहरू नै राख्न चाहन्छु म। धन्यवाद। ले विशेष कुराकानी गऱ्यौँ र उहाँले जुन त्याग गर्नुभएको छ समुदायको पक्षमा, उहाँले जुन आवाज उठाइराख्नु भएको छ र उत्पीडित समुदाय जो चाहिँ राज्यको हरेक तहबाट पछाडि पारेको छ त्यो समुदायको हकितका लागि र त्यो समुदायलाई राज्यको मूल पर्वमा ल्याउनका लागि र राज्यको नीति निर्माणको तहमा पुगेपछि आम शोषित पीडित नागरिकहरूको आम शोषित पीडित समुदायको पक्षमा मुद्दा उठाउने कुरा गर्नुभएको छ र उहाँको यो कार्यक्रम कस्तो लागेको छ, कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई लेखेर पठाउनु होला वा कमेन्ट बक्समा पनि तपाईँले लेख्न सक्नुहुनेछ र उहाँसँग कुनै अन्य प्रतिक्रिया छन् भने पनि पछि पनि उहाँको जुन स्टोरी छ जुन जनयुद्धको अनुभव र उहाँको बायोग्राफी पनि हामीले तयारी गर्ने जमर्को गर्नेछौँ र उहाँको एउटा सबैका लागि पनि एउटा यो मार्ग दर्शन पनि बन्ने हामीलाई लागेको छ कि यो समयमा यसरी त्याग भएको थियो, यसरी चाहिँ युद्धमा चाहिँ हाम्रा आम उत्पीडित समुदायका साथीहरूले बलिदान
संविधान दिनुभएको भन्ने कुरा चाहिँ एउटा अमरकृतिका रूपमा पनि त्यसलाई हामीले अगाडि बढाउने छौँ भन्दै आजको कार्यक्रमबाट क्यामेरा पर्सन कमल एलेक्सको साथमा म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। नमस्ते।